त्यो रात उसले निशाको रूप र गुणको बारेमा यस्तो गजल पाठ गर्यो। निशा तिम्रो निशाना भो, कमलो यो छाती, निधाएन तिम्रो गोपी, छटपटायो राति राति। गजल सुनेपछि अनन्तले टिप्पणी गर्यो, हाम्रो मिल्ने अङ्ग्रेजीको साथी छन् गोपी भनेर निशा दिदीले भनेकी थिइन् मसँग। हो र सदाई पत्याएँ। सम्पूर्ण नेपाली साहित्य अनुरागीहरूमा समर्पित उपन्यास, कथा, कविता र गजल वाचनको अनुपम सङ्गम सुन्ने किताब शेखर संकल्पको साथमा ओन्ली अन युट्युब एन्ड साउन्डक्लाउड। यति बेला हामी युट्युब र साउन्डक्लाउड मार्फत प्रसारण भइरहेको सुन्ने किताबको अनलाइन सिरिजमा डाक्टर गोविन्दराज भट्टराईको उपन्यास सुकरातका पाइला वाचन गर्दैछौँ। गत श्रृङ्खलादेखि हामीले डाक्टर गोविन्दराज भट्टराईको उपन्यास सुकरातका पाइला वाचन आरम्भ गरेका छौँ। आफ्नो प्यारो गाउँलाई छोडेर सुदूर भविष्यको सपना बोकेर यसको प्रमुख पात्र काठमाडौँ आइपुगेको प्रसङ्ग हामीले पहिलो अङ्कमा सुनिसक्यौँ। अब अगाडि प्रस्तुत छ यस उपन्यासको दोस्रो अङ्क उज्यालोको खोजीमा। भोलिपल्टदेखि बिस्तारै सोधखोज गर्दै अनन्त एक्लै उपत्यकाका विभिन्न ठाउँतिर घुम्न थाल्यो। उसले सर्वप्रथम सुन्दर रानीवनभित्र लुकेको बालाजु हेऱ्यो, अलिक परतिर स्वयम्भू हेऱ्यो, टाढाको गोदावरी, सुन्दरी जल, गोकर्ण गर्दै नगरकोटसम्म पुग्यो। कान्तिपुर, ललितपुर, भक्तपुर उपत्यकाका तीनै सहर घुम्यो। त्यहाँ भव्य महल, दरबार, मन्दिर, पुराना बजार, नयाँ कोलोनी सबै एकसरको हेऱ्यो। चिडियाखाना घुम्यो, सङ्ग्रहालय हेऱ्यो, टिकट काटेर 235वटा खुड्किला भएका धरहराको टुप्पामा चढ्यो। त्यहाँबाट काठमाडौँतिर हेर्दा तिर्मिर रिङ्गटा चलेर त्यही लडिएला जस्तो भएको थियो। ती असङ्ख्य घरै घर जता हेरे पनि सेता, राता, फुस्रा इटा रङका छत मात्रै देखिने। भुइँ कता हो कता। यत्रो घरैघरको जङ्गलको उसले कल्पना पनि गरेको थिएन। यहाँ कति मानिस होलान्, आफ्नो घर कसरी पत्ता लाग्दो हो, ऊ आत्तियो। त्यहाँबाट अंशुवर्मा, मानदेव, प्रताप मल्ल, भीमसेन थापादेखि गणेशमानसम्मका इतिहास पुरुषहरूलाई सम्झियो। हजारौँ वर्षदेखि यो सभ्यता निर्माण गर्दै जोगाउँदै ल्याउने यस उपत्यकाका बासिन्दाहरू आज सीमान्त प्रदेशको गाउँको यो युवक पनि हर्षित भएर गौरव गर्दछ, किनभने यो सम्पदा मेरो पनि रहेछ। यो अतीत र वर्तमानको अद्वितीय सङ्गमलाई आज 22 वर्षको उमेरमा मैले हेरेँ, छोएँ। यो असीम सौन्दर्यले चुमेको उन्नत भूभागमा यस्तो अनन्त वैभवको निर्माण गर्न तपाईँहरूलाई कति हजार वर्ष लाग्यो होला। यसको निर्माण कति पुस्तौँ पुस्ताले गरे होलान्। कत्रो त्याग, तन्मयता र निष्ठाको लगानी भयो होला। कति यसलाई सुरक्षित राख्नुभयो होला। यी कुरा सम्झिन नसकेर अहिले म भावविभोर छु, नतमस्तक छु। त्यही टुप्पोबाट उसले एकपल्ट यो उपत्यकालाई नमस्कार गर्यो। असारको दिनमा वर्षातपछि उग्रेको उपत्यका सङ्लो पानीले धोए जस्तो निर्मल थियो। वरिपरिका डाँडा हरियो बर्को ओढेर मुस्कुराइरहेका थिए। ऊ बिस्तारै धरहराबाट तल ओर्लियो। भोलिपल्ट उसले विश्वविद्यालय हेर्ने विचार गर्यो। त्रिभुवन विश्वविद्यालय। उसले सुनेको थियो यसको केन्द्रीय परिसर कीर्तिपुरको डाँडामा विशाल क्षेत्रफलभरि फैलिएको छ। भित्री सहरदेखि टाढाको त्यो एकान्त ठाउँ विश्वविद्यालय परिसरको लागि महाकवि देवकोटा स्वयंले रोजेका थिए। महाकविप्रति उनको मनमा गहिरो श्रद्धा उत्पन्न भयो र कल्पनाको विश्वविद्यालयलाई प्रेमले पुकार्यो। कीर्तिपुरको बसबाट ओर्लिन साथ तिनकुनेतिर पस्ने मुखैमा ससानो भत्केको प्रतीक्षालय थियो। त्यहाँ एउटी वृद्ध महिलालाई मकै पोलिरहेको देख्यो। अर्की युवती हरिया काँक्रा चिरा र राता आरु बखडाको टोकरी छेउमा राखेर त्यहीँ बसेकी थिइन्। अघि बढ्दै जाँदा देब्रेतिर शिक्षक आवास गृह थिए। दाहिनेतिर खुला चौरभित्र राँगा चरिरहेका थिए। अझै अघि बढ्दै जाँदा देब्रेतिर पुरुष छात्रावास आयो। त्यसको सामुन्ने तीनकुने आकारको पर्खालले घेरिएको एउटा ससानो सफा पार्कभित्र स्वतन्त्र मुद्रामा बागमतीतिर फर्केर सुवर्ण शमशेर बसिरहेका थिए।
उनी त्रिभुवन विश्वविद्यालयका प्रथम उपकुलपति थिए। यहाँको ससानो 3 कुने चोकभित्रको फुलबारी ढपक्क फुलेको थियो। बाटामा सबैतिर ढाकेर मानिसहरूको हुल अघि बढिरहेको थियो। त्यहाँदेखि परैसम्म राता, नीला, पहेँला, काला विभिन्न वस्त्रमा, पहिरनमा, अनुहारमा बोल्दै हाँस्दै सयौं युवतीहरू, अझ हजारौं लस्करे लस्कर सरक सरक हिँडिरहेका, घाममा छाता ओढेर, कोही शिरीषको छाया मुनि मुनि। 1-2 उमेर ढल्केका शिक्षक शिक्षिका त्यही बिलाउँथे। मोटरसाइकलको ताती र 1-2 कारको त्यो धारोलाई चिर्दै अगाडि बढ्थे। बाटो मुनि रुखबुट्यान भरिएको कोरोनेसन गार्डन, त्यो घना जङ्गलै जङ्गल देखिन्थ्यो। बाटामाथिको भव्य नयाँ भवन, टावर, देवलघडी, खुला चौरभरि गनि नसक्नु गाईबस्तु, डोकामा घाँस भरिरहेका गोठाल्नीहरू, कोही हँसिया उद्याइरहेका, कोही सुर्ती उडाइरहेका। राता पहेँला फुस्रा भवनका लस्कर। उता बाटो मन्दिर देशको सबैभन्दा ठुलो केन्द्रीय पुस्तकालय, यता बाटा मास्तिर शिक्षाशास्त्रका विचित्र चेप्टे छाना भएका होचा भवनहरू। एउटा जिज्ञासा, एउटा कौतूहल गाउँको सामान्य कलेजबाट उठेर यो भव्यतम विद्या भण्डारतिर प्रवेश गरिरहेको बेला उसको मन जुरुक जुरुक उचालियो। ऊ आनन्दले पुलकित भयो। आँखा उचालेर आकाशतिर हेऱ्यो। देशका कुना कुनाबाट आउनुहुने विद्यार्थी साथीहरूलाई कीर्तिपुरमा हाम्रो हार्दिक स्वागत छ लेखिएका अनगिन्ती तुलाहरू राता, नीला, पहेँला, हरिया हावामा फिलफिलाइरहेका थिए। ती खुइलिसकेका, फाटिसकेका, कुनै च्यातिएर धरो मात्र बाँकी थिए। ती गत वर्षको नयाँ भर्नालाई स्वागत गर्न बनिएका ध्वजा पताका थिए। ती देखेर उसले एकपल्ट गाउँ सम्झियो। घरमाथिको माने डाँडामा यसै गरी हिउँद बर्खै ध्वजा पताका फिलफिलाउँथे। यो मेला बजारमा कसरी आफ्नो गुरुजी चिन्ने होला, अनि कक्षा पत्ता लगाउने कसरी होला, कसरी पिरियड लागेको थाहा पाउने होला, उसलाई पीर लाग्न थाल्यो। साँच्चै नै त्यहाँ एउटा ठुलो मेला बजार जस्तै थियो। कतिजना बाहिर रुखका छाहारीमा थिए, कति चौरीमा, कति बरन्डामा, यताउता जाने, तल माथि चढ्ने, बेग्ला बेग्लै अनुहार, वस्त्र अनि उद्देश्य। यो आधा शताब्दीमा यो विश्वविद्यालयले कति यस्ता विद्यार्थी उत्पादन गर्यो होला, कति विद्वान, चिन्तक, प्राध्यापक, प्रशासक जन्मायो होला। राष्ट्र निर्माणको यो मूल खम्बा, यो चेतना र विवेकको राँको, यसको प्रकाशले कतिलाई बाटो देखायो होला, अरू करोडौँको भविष्य देखाइरहनेछ। कत्रो फैलेको, घुमिन सक्नु, पत्ता लगाइन सक्नु, कता हो कता ऊ आत्तियो। आनन्दले मन भित्रभित्रै भरिएर आयो। तर चिनेको कोही भेटिएन। अलिपर घुम्दै जाँदा दुईतिरका नयाँ र पुराना भवनको बीचमा सफा चौरीमा एउटा शालिग देखियो। नजिक गएर हेर्दा उसले चिन्यो, यो उनै महाकवि लक्ष्मीप्रसाद देवकोटाको शालिग थियो। ऊ खुसीले उचालियो। सधैँ चिनिरहेको, भेटिरहेको महान व्यक्तित्वसँग साक्षात्कार भए जस्तो लाग्यो। ऊ आनन्दले पुलकित भयो। महाकविलाई चारैतिरबाट घुमी घुमी हेऱ्यो। त्यसपछि अव्यक्त आनन्द र आश्चर्यको भावमा राता गाला र गाउँले पाराका वस्त्रमा नौलो अनुहार लिएर ऊ महाकविको शालिग नजिकै उभिएको थियो। अस्ताचलतिर ढल्केका घामले महाकविको गम्भीर शालिग धक्क भएर बलेको थियो। उनी प्राचीन कीर्तिपुरतिर निर्निमेष हेरिरहेका थिए। त्यसै बेला उसले शालिगको चौतारामा केही साथीसँग गफ गरिरहेकी निशालाई झलक्क देख्यो। ऊ हर्षले अर्कोपल्ट चम्कियो, झन्डै करायो अनि मुसुक्क गर्दै निशाको छेउमा उत्तिएर पुग्यो। अनन्तकै कलेजबाट 3-4 ब्याज अघि पास गरेकी निशाले आज यहाँ नेपाली एमए सिद्ध्याउन आँटेकी थिए। गाउँले भाइलाई अचानक यहाँ देखेर ऊ धेरै प्रसन्न भई त्यहीँ बसेर उनीहरूले लामो बातचित गरे। अनन्तले भन्यो, निशा दिदी, म यतातिर भौतारिँदै भविष्य खोज्न हिँडेको। यतातिर एमएमा भर्ना पाउन सकिन्थ्यो कि एकपल्ट बुझाउ न। म पनि पढ्ने कोसिस गर्थेँ। देशका विभिन्न क्षेत्र, भाषा, धर्म र जातिको प्रतिनिधित्व गर्दै उच्च शिक्षाको निमित्त कीर्तिपुर आएका यति धेरै युवा युवती देख्दा उसको पनि रहर जागृत भएर आएको थियो। भर्ना त धेरै अघि बन्द भइसक्यो अनन्त। मङ्सिरदेखि नयाँ सेसन सुरु भएर फागुन चैतसम्म भर्ना सिद्धियो। अब त परीक्षा फारम भर्ने बेला भइसक्यो। तिमी त इङ्ग्लिस पढ्ने रहेछौ, त्यही पनि इङ्ग्लिस पढ्ने मेरो साथी गोपीलाई एकपल्ट सोधिहेरौँ, निशाले भनी। निशाको घनिष्ठ साथी गोपी, ऊ सबैको साथी चितवनको गोपी यहाँ इङ्ग्लिस एमए पढ्दै थियो। ऊ मङ्सिरको प्रवेश परीक्षादेखि यतै थियो।
उसले गोपीसँग अनन्तको चिनारी गराएर फेरि भेट्ने बाचा गर्दै आफ्ना साथीहरूसित कक्षातिर लागि। गोपीले एकपल्ट अनन्तलाई सम्झायो, भाइ अब भर्ना लिँदैन विभागले, परीक्षा फारम खुलिसक्यो, युनियनतिर लागेर जोरजुलुम गर्दा थर्काउँदा त होला पनि, तर नपढी के जाँच दिनु, फेरि मलाई त्यस्तो जोरजुलुम मन पनि पर्दैन, विद्यार्थी भएर पढ्नै पर्छ, बरु एकपल्ट विभागीय प्रमुखलाई नै सोधौँ न त। हुन्छ नि दाई, मलाई त केही पनि थाहा छैन, अनन्त बोल्यो। त्यसपछि उनीहरू विभागीय प्रमुख कहाँ गए र अनन्तको भर्नाका लागि प्रस्ताव राखे, अनुरोध गरे। गाउँमा टेलिफोन छैन, गोर्खापत्र पुग्दैन, कुनै पत्रपत्रिका समयमा पुग्दैन, फेरि यसपालि त महिनौँ दिनसम्म यातायात बन्द भयो, बाटातिर अनेक प्रकारका लडाईँ भइरहे, त्यसैले यी भाइ बल्ल बल्ल काठमाडौँ आउन सके, उनको 1 वर्षको जीवन बर्बाद हुने भयो, त्यसैले उनको भर्नाका लागि अनुरोध गर्न आएको सर। गोपीले प्रमुखलाई विश्वास दिलाउन खोज्यो। धेरै लामो तर्क वितर्कपछि प्रमुखले अन्तिम निष्कर्ष दियो। सबै विद्यार्थी सङ्गठनसँग सहमति भएको छ, अब 12 महिना भर्ना गरिरहने परम्पराको अन्त्य हुनुपर्छ, विद्यार्थीले पढ्नु पनि पर्छ। 3 महिना अघिसम्म छुट थियो, त्यस यता एकजना पनि भर्ना लिएको छैन। त्यसमा प्रमुखले अडान लियो। फेरि गोपीले अन्तिम प्रयत्न गर्ने विचार गर्यो। उता एजुकेसन फ्याकल्टीमा हिजो मात्र मेरा गाउँका साथीले एमएडमा भर्ना पाए, यता कमर्समा यो हप्ता पनि लिँदैछ, तर हाम्रोमा चाहिँ किन बन्द सर? प्रमुख दिगदार भइसकेको थियो। उसले अन्तिम निर्णय सुनायो, हेर्नुहोस् गोपीजी, तपाईँ हाम्रै विभागको नियमित विद्यार्थी, परीक्षा दिने बेलामा नयाँ विद्यार्थी भर्ना गर्दा तपाईँहरू आफैलाई कति नोक्सान हुन्छ, विश्वविद्यालयको शैक्षिक स्तर कस्तो दुर्गति हुन्छ, तपाईँ नै विचार गर्नुहोस्। आज फारम भर्ने अघिल्लो दिनसम्म भर्ना गराउन प्रेसर गर्ने तपाईँहरू नै, पछि त्यस्ता व्यक्ति फेल भएपछि तिनीहरू किन फेल भए भन्दै राको लिएर झोस्न आउने पनि तपाईँहरू नै। 1, 2, 3 म यो भर्ना लिन्न, जहाँ जानुपर्छ जानुहोस्, उसको भर्ना गर्नै पर्छ भने मेरो राजीनामा पनि साथै लानुहोस्। त्यसपछि उनीहरू बोल्न सकेनन्। गोपीलाई लाग्यो अब त्रिवीको शैक्षिक स्तरमा सुधार हुने भएछ। अनन्तले सोच्यो, कति सुदृढ मनोबल भएको, कति स्पष्टवादी विभागीय प्रमुख, मरोस् विदेश गइएन छ भने अर्को साल बेलैमा भर्ना लिउँला। त्यसपछि उनीहरू पाखा निस्के। अनन्तले गोपीलाई सहयोगको लागि धन्यवाद दियो। गोपीले अनन्तलाई भन्यो, अब 3 महिनापछि त भर्ना खुल्छ, अहिले के हत्ते गर्छौ भाइ अन्तिममा? अनि उसले अनन्तलाई केन्द्रीय परिषद वरपरका अरू भवनहरू र विभागतिर एकसरो डुलायो। उता सिनास, तलतिर एमफिल बिल्डिङ, भाषा विज्ञान, रिकास्ट, माइक्रोबायोलोजी, फेरि आवास गृह, तलतिर अन्तर्राष्ट्रिय छात्रावास, ओरतिर त्रिवी छापाखाना, सेडाको भवन, तलका विज्ञान सङ्कायका नयाँ भवनहरू सबै डुलायो। अन्त्यमा केन्द्रीय पुस्तकालयभित्र पुर्यायो। त्यहाँ 1 वर्षभरि गन्ती गर्दा पनि नसकिने किताब, पत्रिका अनि अन्य शैक्षिक सामग्री देखेर उसलाई आश्चर्यले रिङ्गटा चलेको थियो। बेलुकी गोपीले अनन्तलाई आफ्नै डेरामा लिएर गयो। त्यो कीर्तिपुरको नयाँ बजार थियो। गोपीसँगको परिचय र सङ्गतले गर्दा अनन्तलाई पनि कीर्तिपुरतिरै बस्न मन लाग्यो। नभन्दै एक दिन गोपीको छेउमा एउटा कोठा फेला पर्यो। त्यो नयाँ घरको राम्रो कोठा थियो। यस प्रकारले 1 हप्तापछि अनन्तले जुनतारा लजबाट आफ्नो सामान कीर्तिपुर सार्यो। यति बेला हामी युट्युब र साउन्ड क्लाउड मार्फत प्रसारण भइरहेको सुन्ने किताबको अनलाइन सिरिजमा डाक्टर गोविन्दराज भट्टराईको उपन्यास सुकरातका पाइला वाचन गर्दैछौँ। अब अगाडि वाचन हुँदैछ यसको 4थो अध्याय। चौबाटामा उभिएर अब अनन्त नयाँ बजारको त्यो सानो कोठामा जीवनलाई अव्यस्त पार्न खोजिरहेको थियो। यो नयाँ बजार होइन, वास्तवमा यो त विद्यार्थी बजार हो। विश्वविद्यालयको छेउमा अवस्थित यस बजारमा बाटाको दुईतिर लहरै बनेका सुन्दर घरहरू छन्। विश्वविद्यालयमा पढ्ने, छात्रावासमा नअटाएका धेरै विद्यार्थी क्याम्पस नजिक भएकाले यहीँ बस्छन्। प्रत्येक घरमा अनेकौँ ससाना कोठा हुन्छन्। एउटा खाट भएको कोठामा कहिले धेरैजना अटाएर बसेका हुन्छन्। उनीहरू विश्वविद्यालयको पुस्तकालय, पठन पाठन, परीक्षा, डिभिजन, जागिर, बिहे, देशको राजनीति, विद्यार्थी राजनीति यस्तै विषयमा चर्चा गर्छन्।
बिस्तारै अनन्त पनि त्यही विद्यार्थी बजारको अभ्यस्त सदस्य हुन थाल्यो। दिनभरि ऊ सहरतिर जान्थ्यो, बस पार्कतिर घुम्थ्यो, न्यू रोड, प्रदर्शनी मार्ग, पुतली सडकतिर रमिता हेर्थ्यो, पत्रिका पढ्थ्यो, कहिले कुनै चिनेकोसँग घुम्थ्यो, कतै कुनै जागिरमा अडिने उपाय मिल्छ कि भनेर विचार गर्दै थियो। यतिकैमा एक साँझ डेरा फिर्दा ऊ तिनकुनेमा उत्रियो। त्यो साँझ राम्ररी उग्रेको थियो। उसले तिनकुने सेन्ट्री पोस्टमा उभिएर उँभोतिर हेऱ्यो। नयाँ बजारमा बत्ती बलिसकेका थिए। उकालो पाखो कपेर तह तह पार्दै बनाइएका घरहरू सबैका झ्याल बागमतीतिर फर्केका। लहरै प्रत्येक झ्यालबाट उज्यालो छिरेको दृश्य अत्यन्तै रमाइलो मनमोहक थियो। बिस्तारै हेर्दै जाँदा काठमाडौँभित्र आफ्ना गाउँतिरका थुप्रै मानिस भेटिए, जिल्लाका थुप्रै भेटिए। एक प्रकारले पहाडै उल्टेको थियो। आफ्नो चुनाव क्षेत्रका पराजित नेता भेटिए, आफ्नो चुनाव क्षेत्रका विजेता मन्त्री पदमा थिए। कसैले भित्री सहरमा लज खोलेका थिए, कसैले कतै महल ठड्याएका थिए, कोही प्लानिङ गरेर घर घडेरी बेच्दै थिए, कोही बोर्डिङ स्कुल चलाइरहेका थिए, कोही साथी बस पार्कमा डोका नाम्ला बोकेर गाडी सँगसँगै उठ्थे, कोही साथी रत्न पार्कतिर झोला, पेटी, रुमाल, नेलकट, चस्मा, डायरी यस्तै सामान बिक्री गर्थे। कति साथीभाइ यहाँ होटलतिर भेटिए, कोही बस पार्कमा फलफुलका डोका भिरेर कुद्थे। अझै धेरै साथी त विदेश जाने तयारीमा थिए। उता गाउँमा हुँदा पनि महिनौँ फलानाका भिजा लागेन अरे भन्ने सुनिन्थ्यो। भिसा लाग्छ कि भनी त्यहाँ पर्खिरहेका थिए। कति साथी क्याम्पस पढ्ने थिए। यी सबैको बीचमा ऊ अनिर्णयमा थियो। साउन लाग्ने बेला भइसकेको थियो। जागिरको क्रममा ऊ धेरैतिर घुम्यो। कोही लोकसेवा भर्नु भन्छन्, कोही विदेशी रोजगारमा निवेदन हाल्नु भन्छन्, कोही बोर्डिङ स्कुलतिर पस्नु भन्दछन्, कोही मन्त्रीलाई भेट्नु भन्छन्, अन्य प्रकारका पेसा खोज्नु भन्छन्। यसैभित्र चिट्ठा बेच्ने, मार्केटिङ गर्ने, पत्रिका डुलाउने, ट्युसन पढाउने यस्तै यस्तै अनेक प्रस्ताव आउँछन्। हजारौँ मानिस बिहान जागिरमा गएका देखिन्छन्, बेलुका ती जागिरबाट फिरेका देखिन्छन्। तर उसलाई कसरी जागिर फेला पर्छ पत्ता लाग्न सकेको थिएन। गर्दा गर्दै एक दिन बानेश्वर चोकमा उसले आफ्नो क्षेत्रको हरुवा सांसद विक्रमलाई देख्यो। चुनावको बेला गाउँमा उसले विक्रमलाई निकै सघाएको पनि थियो। चुनावको प्रचार तीव्र भएका बेला उसले नर्फोक भरिका गाउँलेहरू भेला गरेर भाषण गरेको थियो। आज गाउँका सारा युवा जनशक्ति बेरोजगार छन्। उनीहरूलाई गाउँमा कुनै जागिर छैन। सम्पूर्ण अभिभावकले आफ्ना त्यस्ता सन्तानलाई भोलि काठमाडौँ पठाइदिनु होला। यिनीहरूको भविष्यको जिम्मा त्यो राजधानीले लिनुपर्छ। त्यसका लागि म लडौँला। गाउँले दाजुभाइहरू, तपाईँहरू आफ्नो सन्तानको भविष्यको कुनै चिन्ता नलिनुहोला। त्यसैले आज विक्रमलाई भेट्दा अनन्तले आफ्नो परिस्थिति बतायो। अतीतमा गरेका बाचाको पनि स्मरण गरायो। तर विक्रम आखिरमा हरुवा थियो। यद्यपि यसरी देशको राजनीति मन्दी भएको बेला हार्नेहरूलाई नै धेरै कल्याण थियो। अब ऊ आफ्ना चुनाव क्षेत्रका मतदाता देख्नासाथ उम्किने दाउ गर्थ्यो र उसको परिस्थिति आफै पनि कता भागौँ जस्तोमा पुगेको थियो। अब गाउँ फर्किने आशा थिएन। त्यसैले अब आफ्ना बाचा अपुरै रहेकामा उसलाई कुनै पीर थिएन। त्यही पनि उसको मनमा झिनो आशा थियो। कुनै दिन फेरि चुनाव जित्न सकिन्छ कि, फेरि कुनै दिन राजनीतिमा चढेर कुनै नयाँ ढोका खोल्न सकिन्छ कि। त्यस कारणले अनन्तदेखि ऊ भागेन। उसलाई सँगै बसाएर निकै बेर भात मार्यो अनि इन्द्रेणी फास्टफुडमा लगेर उसलाई चिया नास्ता गरायो। ती उसले कहिल्यै नचाहेका पदार्थ थिए। त्यो विचित्रको स्वादले अनन्तलाई अलिकति दिङमिङ पनि लाग्यो। तर विक्रम काका पनि मिठो मानेर त्यही खाइरहेका थिए। त्यसैले ऊ चुपचाप लाग्यो। अन्त्यमा उसले प्रेमपूर्वक बिदा लियो। काका, आजलाई म बिदा हुनु पर्यो। मलाई तपाईँ के सल्लाह दिनुहुन्छ त? गाउँदेखि यहाँसम्म आइहालेँ, अब म फर्किन्न। विक्रम काकाले पनि विदाईका शब्द बोल्यो। अनन्त, कोसिस गर्दै गरौँला। बरु तिमीले दुईवटा काम गर। एक त आफ्नो बायोडाटा बनाएर म कहाँ छोड। दोस्रो कुरा तिमी आफै पनि बुझ्दै गर। कतै तिमीलाई सुहाउँदो कुनै पद खाली भएको थाहा पायो भने मलाई भन्नु। मैले जानेको छु, बुढाहरूलाई हान्न लगाउँला। के हान्ने हो अथवा कसलाई हान्न लगाउने हो उसले बुझ्न सकेन। तर फेरि भेट्ने आशामा त्यो दिन अनन्त बिदा भयो। त्यसपछि पनि अनन्तले विक्रमकोमा धेरैपल्ट धायो। उसँग निरन्तर सम्पर्क गरिरह्यो। तर विक्रम शक्तिहीन भइसकेको थियो। केवल आश्वासन दिन पुग्ने मात्र उसँग शक्ति बाँकी थियो। धेरै दिनपछि अब आश्वासन दिने शब्द पनि समाप्त भएपछि, कुनै जागिर दिलाउन नसकेपछि एक दिन विक्रमले अनन्तलाई बानेश्वरमै बोलाएर भन्यो, अनन्त,
अब तिमी जस्तो होनहार युवकले जागिर खाने होइन, तिमीले त पढ्नै पो हो। बिए पास गरेका छौ, अब विश्वविद्यालयमा नाम लेखाऊ, म पनि खर्च सघाउँछु। त्यहाँ पसेर तिमीले पढ्न सिक, विद्यार्थी राजनीति पनि सिक। यसरी अप्ठ्यारो परेको बेला यो मलाई सहयोग गर, तिम्रो पनि कल्याण हुनेछ। यो हाम्रो प्रतिगमन विरुद्धको सङ्घर्ष सफल हुन साथ मेरो मन्त्री पद स्योर छ। त्यसपछि तिमी कुन जागिर खान्छौ कि कुन मुलुकको भिजा माग्छौ, म ग्यारेन्टी भएँ। अनन्त मनमा नै खुसी भयो। उसका नयाँ आशा पलाए, जीवनको नयाँ मार्ग छर्लङ्ग देखिए जस्तो भयो र उसले विक्रमलाई सोध्यो, भर्नाको म्याच सकियो भन्छन्। अस्तिको महिना विभागीय प्रमुख निश्चयलाई हामीले भेटेर सोध्यौँ, म्याच सकियो भने अनेक अनुरोध गऱ्यौँ, तर बरु म राजीनामा दिन तयार छु, भर्ना लिन सक्दिनँ भने। फेरि इङ्ग्लिसको एमए यसबेला भर्ना गरेर पार लाउन सकिएला र काका? संसदले उसको मनोबल उकास्यो, प्रलोभन दियो, प्रोत्साहित गर्यो र छोटो भाषण दियो। हेर अनन्त, भर्नाको पीर तिम्रो चिन्ता होइन। युनिभर्सिटीमा हाम्रा पनि 2-4वटा कोटा हुन्छन्, कोटा नभए केटा हुन्छन्। राजनीतिमा लागेर अहिलेसम्मको हाम्रो कमाई त्यति त हो। कसैले भर्ना रोकियो भन्छ, कसले कोटा छैन भन्छ, तिनीहरूका बङ्गारा गन्ती गर्न हामीले पनि जानेका छौँ। त्यहाँ युनियनका हाम्रा केटाहरूलाई म आज फोन गरिदिन्छु। तिमीले भोलि नै रणसङ्ग्रामलाई भेट्नु र खुरुक्क एडमिसन गर्नु, मलाई त्यो कुरा बताउनु। अनन्त मनमा अलिकति आशा भरेर साँझपख डेरा फर्कियो। तर आज उसलाई विक्रम काकाले नयाँ साहस भरिदिएको कुरा उसले गोपीलाई सुनाएन, किनभने गोपीले उसको लागि आफ्नो सक्दो पहिल्यै गरिसकेको थियो। फेरि 1 वर्ष पर्खेर सुरुदेखि ध्यान दिएर पढ्नुपर्छ भन्ने उसको सल्लाह पनि कम राम्रो थिएन। तर पनि अनन्तले अझै एकपल्ट भाग्य परीक्षण गर्ने विचार गर्यो र त्यसको भोलिपल्ट क्याम्पसतिर लाग्यो। बाटामा ऊ दोधारै थियो। भर्ना खुलेको, प्रवेश परीक्षा सकिएको 10 महिना पुग्यो। अब यो वर्षको पढाइ सिद्धियो भन्छन्, फारम भर्ने बेला भयो भन्छन्। मेरो एडमिसन हुन सक्ला र? भए पनि म पढ्न सकौँला? नभन्दै युनियनको कार्यालय नजिक पुग्दै उसले रणसङ्ग्रामलाई भेट्यो। रणसङ्ग्रामसँग 4-5 जना बलिष्ठ मित्रहरू पनि गफ गर्दै थिए। उनीहरूको गफको विषय थियो देशको राजनीति र यसमा विद्यार्थीको योगदान। चिनारी हुनासाथ रणसङ्ग्रामले भन्यो, अनन्तजी, माननीयज्यूले भन्नुभएको छ तपाईँ हाम्रो मान्छे, के तपाईँ एमए इङ्ग्लिसमा भर्ना लिन चाहनु नै हुन्छ त? हो दाजु, अस्ति पनि एकपल्ट बल गरियो, चिफ सरले मिल्दैन भन्नुभयो। आज फेरि विक्रम काकाले तपाईँलाई भनिदिन्छु भेट्नु भनेर आएको, उसले तथ्य बतायो। ठिक छ, खै कागजपत्र ल्याउनुहोस्। रणसङ्ग्रामले अनन्तका हातबाट कागजपत्र लियो र उसलाई भन्यो, लौ आउनुहोस्। उनीहरू भिडलाई चिर्दै सरासर अङ्ग्रेजी विभागतिर बसे। प्रमुखको कुर्सीमा एकजना भीष्म पितामह जस्ता व्यक्ति आसीन थिए। नमस्कार गरेपछि रणसङ्ग्राम बोल्यो, यो हाम्रो साथीको भर्ना गरिदिनु पर्यो सर। किन तपाईँ हाम्रा साथीलाई दुःख दिने काम मात्र गर्नुहुन्छ? कसरी हुन्छ तपाईँ नै भन्नुहोस् रणसङ्ग्रामजी, पर्सि फारम भर्ने अन्तिम म्याच छ। उसले के लेख्ला, के पढ्ला? फेरि उसले प्रवेश परीक्षा पनि दिएको छैन। भर्ना मिति सिद्धिएको 7 महिना पुग्यो। तपाईँ हामीले यसो गर्दा त्रिवीको शैक्षिक स्तर कहाँ पुग्ला? तपाईँहरूसितै सहमति गरेर यो वर्षको विद्यार्थी भर्ना बन्द गरेको कहिले हो, सम्झिनुहोस् त। तर रणसङ्ग्राम मानेन। उसका साथीहरू पनि थपिए। तिनीहरू प्रमुखसँग बाज्न थाले, उसलाई च्यालेन्ज गर्न थाले, ढोका थुनेर धम्की दिन थाले। अन्त्यमा एउटा अलिक कडो विद्यार्थी बोलेको प्रमुखले सुन्यो, यहाँ सधैँ अन्याय भइरहेको छ, हामी त्यसको विरुद्ध सङ्घर्ष गर्दैछौँ। यहाँ घोर पक्षपात हुँदैछ। तपाईँले उनीहरूका साथीहरूको भर्ना लिने भयो 2 हप्ता अगाडि। हामीलाई आज यसरी पन्छाउने? खबरदार, यो कीर्तिपुरमा धेरै आगो लागिसकेको छ, फेरि नलागोस्। धेरै प्रमुखहरूले राजीनामा गरेर भागेका छन्, तपाईँको त्यो गति नहोस्। धेरै दिन यस्ता कार्यालयहरू तालाबन्दी भएका छन्, त्यो फेरि नहोस्। प्रमुख आफ्नो कुर्सीमा डगडग कामिरहेको थियो। त्यसबेला उसलाई सहायता दिने कुनै शिक्षक कर्मचारी वरिपरि थिएनन्। त्यसको पर्सिपल्ट एमएमा भर्ना लिएपछिको खबर सुनाउन अनन्त विक्रमकोमा बानेश्वर पुग्यो। विक्रमले उसलाई बधाई दिँदै भन्यो, अब तिमीले कीर्तिपुर टेकेर राम्ररी पढ्नुपर्छ। साथसाथै विद्यार्थी राजनीतिमा पनि प्रवेश गर्नुपर्छ। अरू साथीभाइ चिन्दै गर्नु, रणसङ्ग्रामले सबैलाई चिनाउँछ। हाम्रो पार्टी अफिस पनि नजिकै छ, बल्खुमा। त्यहाँ फुर्सदको बेला आउँदै गर्नु, धाउँदै गर्नु। कहिलेकाहीँ सङ्गठन सुदृढ गर्न जिल्लातिर पनि जानुपर्छ। भोलि यो देश सम्हाल्ने तिमीहरू नै हौ। अझ म त भन्छु हाम्रो 2 नम्बर चुनाव क्षेत्रका भोलिका उम्मेदवार तिमी नै हौ। नभन्दै अनन्तले पनि राजनीतिमा अपार शक्ति हुने रहेछ भन्ने तथ्यको प्रमाण फेला पार्यो।
संसदको उपस्थिति गाउँमा थिएन, तर उसको शक्ति कीर्तिपुरमा देखियो। यसरी विश्वविद्यालयका विभागहरू थर्किने रहेछन्, उसले नयाँ अर्थ लगायो। अब अनन्तको मनले नजानिदो गरी शक्ति खोज्न लाग्यो। शक्ति कहाँ छ? अलिकति शक्ति विद्यार्थी जगतमा देख्यो, अलिकति शक्ति जित्ने हार्ने सांसदमा, अलिकति शक्ति मेन पावर कम्पनी जस्ता नयाँ सपनामा, घर जग्गा दलालीमा, बोर्डिङ स्कुल कलेजको स्थापनामा। यहाँ बाङ्गा र घुम्ती बाटाहरू थुप्रै रहेछन्, जुनसुकै टिपे पनि हुने देखियो। यो काठमाडौँको जीवन स्वतन्त्र, निर्बन्ध, महाकविका निबन्ध छचल्किए जस्तो। जता लागे पनि भयो, जता लगाए पनि भयो। अलिकति कडी चाहिँ थाहा पाउनु पर्यो, अलिकति मेसो चाहिँ पत्ता लगाउनु पर्यो। ऊ ती कुराहरू सिक्ने बाटो हेर्न थाल्यो। यो भर्नापछि उसलाई धेरै आँट आयो। बेला बेला आफ्नो चुनावको प्रचारमा नर्फोक गाउँ पुगेर घर घर डुलेको, हात जोड्दै गाउँ घुमेको कल्पना पनि गर्न थाल्यो। अनन्तले सोच्यो, आज ऊ एउटा चौबाटोमा उभिएको छ। पढाइ, जागिर, विदेश, घर फिर्ता र बिहे। विक्रम काकाको सहयोगले अब उसको पढाइको ढोका उब्रिएको थियो। अघिल्लो दिन भर्ना लियो, भोलिपल्ट परीक्षा फारम भर्यो। त्यसपछिका 7 दिनमा कोर्स सकियो। स्वभावैले पढाइ बन्द भयो। अब क्याम्पस धाउने काम थिएन। त्यो नौलो कोर्स पढेर पार लाग्ने पनि थिएन। त्यसैले ऊ काठमाडौँमा टेकिने कुनै सम्भावनाको खोजीमा मन फिजाउन थाल्यो अनि सहरतिर झरेर कता कता छरिन्थ्यो। कहिले नयाँ बस पार्क, कहिले बानेश्वर, कहिले कोटेश्वर, कहिले रत्न पार्कदेखि पुतली सडकसम्मको दूरी तय गर्थ्यो। बेलुकी डेरा फिर्यो, खाना बनायो, खायो, सुत्यो गर्थ्यो। कहिलेकाहीँ गोपीसँग सोधखोज गरेर के कति पढ्नुपर्छ पत्ता लगाउन खोज्यो, तर त्यो भवसागर थियो। उसले कुन कुन पेपर छन्, के कति पढ्नुपर्छ केही थाहा थिएन। त्यसकारण एक दिन गोपीले उसलाई हार्दिक सल्लाह दियो, अनन्त भाइ, यसरी अन्धकारमा जोर जुलुम नगरौँ। यसो गर्दा कहिलेकाहीँ दिमागले काम गर्न छोड्छ। दिमाग स्वस्थ रहे आगे साल बल गरौँला। यो भवसागर छ। अनन्तले पनि त्यो अर्थी मान्यो। वास्तवमा मास्टर डिग्री गर्नु भनेको धेरैको लागि अपार कुरा थियो। एउटा साँझ स्टोभमा भात छड्किरहेका बेला अनन्तले अचानक पूर्णिमालाई सम्झियो। मेरी आमाभन्दा धेरै राम्री। यसपालि पनि तिनको लाग्यो कि के भयो होला। एक पेपर अङ्ग्रेजीलाई कतिपल्ट रुवाइसक्यो तिनलाई। यहाँ कोठे पछि टेलिफोन छ, त्यहाँ टावर पड्काएदेखि टेलिफोन छैन। यहाँ मलाई इमेल गर्न आउँछ, त्यहाँ त्यो छैन। तिनले त्यो सिकेको पनि थिएन। पास भए पूर्णिमालाई उनका बुवा आमाले यतै पठाउँथे कि पढ्नलाई। बिचैमा बिहे गरिदिने उनकी। यहाँ हेर्छु, सयौँ युवती छात्रावासमा छन्, सयौँ यो विद्यार्थी बजारमा होलान्। यीमध्ये एक भएर पूर्णिमा पनि पढ्न पाए कति राम्रो हुन्थ्यो होला। म पनि उनलाई देख्न सक्थेँ। तर हाम्रो देशमा नारीहरूले आत्मनिर्णय गर्न सक्ने बेला अझै नआएको हो कि जस्तो लाग्छ। त्यसो त म पुरुष पनि आज भिरको चिन्डो भएको छु। म स्वयं कुन आत्मनिर्णय गर्न सक्ने अवस्थामा छु र? मैले त अन्धकारमा हाम फालेको मात्र हुँ। म यसै धुलो हुन पनि सक्छु। उनी त त्यहाँ सुरक्षित छन्। बेलुकी खाना खाइसकेपछि कहिले पल्ला कोठाबाट गोपी अनन्तकोमा एकछिन गफ गर्न आउँथ्यो, कहिले अनन्त उता जान्थ्यो। कोठामा पङ्खा चलाउँथे, मच्छर धुप बाल्थे र दिउँसोभरिका खबर आदान प्रदान गर्थे। गर्मी थियो, झ्यालबाट झिलिमिली अनन्तसम्म बत्ती बलेको काठमाडौँ सहर भव्य देखिन्थ्यो। दिनको तुलनामा रातको सौन्दर्य अनुपम एवं रहस्यमय लाग्थ्यो। ठुला बत्ती, साना बत्ती, अलि सेतो प्रकाश छर्ने, पहेँलो झैँ झर्ने, पिलपिल बलिरहने, झ्याप्प निप्दै बल्ने जस्ता वरपर स्वयम्भूको स्तूपामाथि, धरहराको टुप्पामा, एयरपोर्टमा, बुढा नीलकण्ठको भित्रसम्म, ललितपुर पहाडीसम्म जुनेली रातमा विचित्रका तारामण्डलले भरिएको दिव्य आकाश देखिएको रात जस्तै सुन्दर यो उपत्यका। गफगाफ सकिएपछि कहिलेकाहीँ गोपी एउटा गजल सुनाएर बिदा हुन्थ्यो। गोपी निकै उमेर ढल्केपछि पढ्न आएको व्यक्ति थियो। त्यसकारणले होला उसलाई बेलुका भएपछि दिउँसोका क्लास नोट मिलाउनुभन्दा, नयाँ किताब पल्टाउनुभन्दा गजल रच्न धेरै आनन्द आउँथ्यो। तर ऊ सधैँ हँसिलो, निश्चल र आशावादी मित्र थियो। त्यो रात उसले निशाको रूप र गुणको बारेमा यस्तो गजल पाठ गर्यो। निशा तिम्रो निशाना भो, कमलो यो छाती, निधाएन तिम्रो गोपी, छटपटायो राति राति। गजल सुनेपछि अनन्तले टिप्पणी गर्यो, हाम्रो मिल्ने अङ्ग्रेजीको साथी छन् गोपी भनेर निशा दिदीले भनेकी थिइन् मसँग। हो र सदाई पत्याएँ।
सुन्ने किताबको अनलाइन सिरिजमा उपन्यास सुक्रातका पाइलाको दोस्रो अङ्क आजलाई यति नै। सुन्ने किताबको तेस्रो अङ्क सुन्नका लागि हाम्रो युट्युब च्यानल अवश्य सब्स्क्राइब गरिदिनुहोला। उपन्यास वाचनका सन्दर्भमा हजुरको केही प्रतिक्रिया भए कमेन्ट सेक्सनमा राखिदिनु हुन अनुरोध गर्दै आजलाई ओझेल हुने अनुमति चाहन्छौँ। स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। नमस्कार। सम्पूर्ण नेपाली साहित्य अनुरागीहरूमा समर्पित उपन्यास, कथा, कविता र गजल वाचनको अनुपम सङ्गम सुन्ने किताब, सुन्ने किताब, सुन्ने किताब शेखर सङ्कल्पको साथमा ओन्ली अन युट्युब एन्ड साउन्ड।